जय मसीह नमस्कार सबैजनालाई। भोलि गुड फ्राइडे, हामी सबैजनालाई थाहा छ प्रभु यीशु ख्रीष्ट क्रुसमा चढ्नुभएको दिन हो र अहिले म यो बाटैबाट कतै भिडियो बनाउँदैछु। अनि प्रभु यीशु ख्रीष्टले क्रुसमा चढेपछि हामी सबैजनालाई थाहा छ उहाँले 7 वटा दिव्य बाणीहरू अन्तिम वर्डहरू उहाँले बोल्नुभयो। अनि जो चाहिँ हामी मानव जातिको लागि एकदमै अर्थपूर्ण कुराहरू थियो। त्यसमध्ये एउटाको विषयमा म भन्न चाहन्छु जसलाई चाहिँ प्रभु यीशु ख्रीष्टले भन्नुभयो अब सकियो, अब सिद्धियो है। अनि त्यसलाई चाहिँ ग्रीक भाषामा हामीले हेर्दै गर्दा तेतेलेस्ताई भनेर भनिन्थ्यो। अनि यसलाई चाहिँ हामीले यदि उनीहरूको अर्थमा हेऱ्यो भने मूल भाषामा जो भाषामा प्रभु यीशु ख्रीष्टले बोल्नुभयो त्यो चाहिँ 4 वटा क्षेत्रमा त्यसलाई प्रयोग गरिन्थ्यो। एउटा चाहिँ जब कुनै पनि व्यक्तिले ऋण लिन्छ त्यसको ऋण पुरा भयो भने चाहिँ अन्तिममा जब बातचित गरिन्छ, मेलमिलापको लागि बातचित गरिन्छ अनि हुन्छ भनेपछि ल तिम्रो अब ऋण मुक्त भयो है, एक सुको पनि बाँकी छैन भन्दै गर्दा चाहिँ अब सकियो भन्ने सट्टामा अब हाम्रो नेपालीमा अब सकियो भन्ने छ, तर ग्रीक भाषामा चाहिँ तेतेलेस्ताई भनेर भनिन्थ्यो। यसको अर्थ एक सुको पनि बाँकी छैन, कुनै पनि तिम्रो सबै ऋण चाहिँ अब माफी भयो, लेनदेन हाम्रो पुरा भयो भन्ने कुरामा प्रयोग गरिन्थ्यो भने। अर्को चाहिँ दोस्रो नम्बरमा चाहिँ युद्धको विषयमा पनि कसैले तपाईँको लागि युद्ध लडिदियो, तपाईँको लागि जितिदियो भने चाहिँ अन्तिममा त्यो विजयको नारा जस्तै गरेर कराउँथ्यो सबैजना तेतेलेस्ताई भनेर दोस्रो नम्बरमा। अनि तेस्रो नम्बरमा चाहिँ के अरे कुनै पनि न्यायपालिकामा जाँदै गर्दा कुनै पनि जजले जब दोषीलाई अब दोष मुक्त भयो है, अबदेखि तिम्रो सबै दोष रहित भएको छ, तिमी दोषबाट मुक्त भएको छ भन्ने विषयमा भन्नु पर्दा चाहिँ अन्तिम त्यो कागजमा लेखिन्थ्यो तेतेलेस्ताई भनेर। अब तिमी आजदेखि उसो तिम्रो दोष मुक्त भइसकेको छ, तिमी कुनै पनि दोषी छैनौ, निष्कलङ्क छौ भन्ने र त्यो जजले घोषणा गर्दै गर्दा चाहिँ तेतेलेस्ताई भनेर भनिन्थ्यो। अनि अन्तिममा चाहिँ कुनै पनि उद्देश्यको लागि जब कसैलाई कहीँ पठाइन्थ्यो भने, कुनै मिसनको लागि कहीँ पठाइन्थ्यो भने चाहिँ उसले त्यो काम सकिएपछि, पुरा भइसकेपछि अब एउटा पनि काम बाँकी छैन भन्ने बेलामा चाहिँ त्यसको अर्थ चाहिँ तेतेलेस्ताई भनेर लगाइन्थ्यो। प्रभु यीशु ख्रीष्ट के उद्देश्यले आउनुभएको, परमेश्वरले जुन उद्देश्यले प्रभु यीशु ख्रीष्टले पठाउनु भएको थियो संसारमा हामी सबै मानिसहरूको पाप माफी, ऋण, दोष, मृत्यु अनि विजय, यी सबै कुरा चाहिँ प्रभु यीशु ख्रीष्टले भोग्नुभयो। अनि प्रभु यीशु ख्रीष्टको उद्देश्य जो संसारमा आउने उद्देश्य चाहिँ अब सकियो भन्ने बेलामा प्रभु यीशु ख्रीष्टले तेतेलेस्ताई भनेर भन्नुभयो। तपाईँ र मैले उद्धार र मुक्तिको लागि केही गर्नु पर्दैन, उहाँले तिरिसक्नुभयो। हाम्रो पापको दाम उहाँले तिरिसक्नुभयो, हाम्रो मृत्युदेखि विजय उहाँले दिइसक्नुभयो हामीलाई, हाम्रो सबै ऋणहरू, दोष, त्यो पत्रहरू। अनि प्रभु यीशु ख्रीष्टले अन्तिममा भन्नुभयो अब सकियो, तेतेलेस्ताई। यसको अर्थ के तपाईँलाई पहिला थाहा थियो? कमेन्ट गरेर भन्नुहोला। अझै यस्तै खालको भिडियोहरू चाहनुहुन्छ भने कमेन्ट गरेर मलाई भन्नुहुन्छ, म तपाईँहरूको माग अनुसार फेरि यस्तै खालको भिडियोहरू ल्याउनेछु। धन्यवाद।